एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म सारदा थापा र साङ्केतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो हट न्युज एक्सप्रेस, नो ब्रेक नो एड। हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। हट न्युज एक्सप्रेस। सुरु गरौँ हट न्युजबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी कमिटी र जनवर्गीय संगठनहरूको एकीकरणको सम्बन्धमा पार्टीभित्र व्यापक छलफल गर्ने बताउनु भएको छ। पार्टी कमिटी र जनवर्गीय संगठनहरूको एकीकरणको सम्बन्धमा आफू पक्षीय केही नेताहरूले असन्तुष्टि जनाइरहेको बेला वरिष्ठ नेता नेपालले त्यस सम्बन्धमा पार्टीको सचिवालय बैठकमा व्यापक छलफल गर्ने प्रतिक्रिया दिनुभयो। उहाँले पार्टी कमिटी र जनवर्गीय संगठनहरूको एकीकरणको कामलाई अन्तिम टुङ्गो लगाउने काम स्थायी समिति बैठकले गर्ने जानकारी दिनुभयो। अमेरिकाबाट बुधबार स्वदेश फर्कनुभएका वरिष्ठ नेता नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पार्टीका सबै विभाग कमिटी र वासमा रहेका जनवर्गीय संगठनको एकीकरणको काम छिट्टै सम्पन्न हुने दावी गर्नुभयो। पार्टीको जनवर्गीय संगठन र कमिटीहरूको एकीकरणको लागि कार्यदल स्तरमा छलफल भइरहेको नेता नेपालको भनाइ छ। वरिष्ठ नेता नेपालले अमेरिकामा रहँदा आफूले अमेरिकामा रहेका नेपाली समुदायले आयोजना गरेको फिल्म फेस्टिभलमा पनि सहभागी भएको जानकारी गराउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरे सिफारिस हुनुभएको छ। संवैधानिक परिषदको बसेको बैठकले कार्यभाग प्रमुख आयुक्त घिमिरेलाई प्रमुख आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको हो। बैठकमा प्राकृतिक स्रोत तथा वित्तीय आयोगको अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको विषयमा पनि छलफल गरिएको परिषदका सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। प्रमुख आयुक्तमा सिफारिस हुनुभएका घिमिरेको नाम संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रमुख आयुक्तमा नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। घिमिरे 2071 सालमा अख्तियारको आयुक्तमा नियुक्त हुनुभएको थियो। तत्कालीन प्रमुख आयुक्त दीप बस्नियातलाई सर्वोच्च अदालतले अयोग्य ठहर गरेपछि दोस्रो वरियतामा रहनुभएका घिमिरेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यभाग प्रमुख आयुक्तको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। हाल अख्तियारको कार्यभाग प्रमुख रहेका घिमिरे संसदीय सुनवाई प्रक्रिया पूरा गरेपछि राष्ट्रपतिबाट प्रमुख आयुक्तमा नियुक्त हुनुहुनेछ। उहाँले 2074 फागुन 2 कार्यवाहक प्रमुखको पद सम्हाल्नु भएको थियो। घिमिरे सहित अन्य आयुक्तहरूले केही समय अघि मात्रै सर्वोच्च अदालतबाट योग्यता सम्बन्धी मुद्दामा सफाई पाउनु भएको थियो। नेपाली कंग्रेसका सांसद अमरेश कुमार सिंहले सरकारले संविधानको उल्लङ्घन गरी स्वेच्छाचारी ढंगले चलेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकको विशेष समयमा सांसद सिंहले संविधानको कार्यान्वयन गर्नु गराउनु पर्नेमा सरकार स्वयं संविधान उल्लङ्घनमा सक्रिय भएकोले तत्काल राजीनामा दिनुपर्ने माग गर्नुभयो। संविधानले नेपाली नागरिकलाई बिना रोकटोक हिडुल गर्ने स्वतन्त्रता दिएकोमा संविधानको उल्लङ्घन गर्दै सरकारले पूर्व लडाकु लेनिन विष्टलाई विदेश जान रोक लगाएको उहाँले दावी गर्नुभयो। सरकार स्वेच्छाचारी र निरङ्कुश बन्दै गइरहेको भन्दै उहाँले सरकारलाई निरङ्कुशतातर्फ जानबाट संसदले रोक्नुपर्ने बताउनुभयो। मधेसीलाई कालो झण्डा देखाउने नाममा नियन्त्रणमा लिने र हत्या गर्ने काम सरकारबाट भएको भन्दै सांसद सिंहले कानून अनुसार चल्न सरकारलाई चेतावनी दिनुभयो। नेकपाका सांसद महेश बस्नेतले अध्यागमन विभागले एकजना व्यक्तिलाई फिर्ता गरेको विषयलाई लिएर प्रधानमन्त्रीको राजीनामा उठ्नु हास्यास्पद भएको टिप्पणी गर्नुभयो। शंकास्पद कागज देखेर रोकिएका व्यक्तिको विषयलाई तोडमोड गरेर प्रचार प्रसार गर्ने गरिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। मन्त्रीलाई कालो झण्डा देखाएको नाममा व्यक्ति नियन्त्रणमा लिई हत्या गर्ने काम भएको भन्दै संघीय संसदमा सरकारको चर्को आलोचना भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले मानवाधिकार र संविधानले प्रदत्त गरेको नागरिक स्वतन्त्रताको हक विरूद्ध बर्दियामा उप तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई कालो झण्डा देखाएको नाममा व्यक्ति नियन्त्रणमा लिने र हत्या गर्ने काम भएको भन्दै सरकारको आलोचना गरिएको हो। सांसद लक्ष्मणलाल कर्णले सरकारले मन्त्रीलाई कालो झण्डा देखाएको निहुमा
व्यक्ति हत्या गरेको भन्दै सरकारको क्रियाकलाप विरुद्ध जागरूक हुन संसदको ध्यान आकर्षण गराउनुभयो। उहाँले घटनाबारे सम्बन्धित मन्त्रीले सदनलाई जानकारी गराउनु पर्नेमा सरकार मौन बसेको भन्दै शून्य र विशेष समयमा उठाइएको प्रश्नको जवाफ दिन सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। सांसद भरत कुमार शाहले मन्त्रीलाई कालो झण्डा देखाएको निहुमा व्यक्ति हत्या गर्ने घटनाको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले पीडितलाई राहतको व्यवस्था गरी दोषीलाई कारवाही गर्न माग गर्नुभयो। गत भदौ 7 गते बर्दियामा उप प्रधानमन्त्रीलाई कालो झण्डा देखाएको आरोपमा प्रहरीले राम मनोहर यादवलाई नियन्त्रणमा लिएर हिरासतमा राखेको अवस्थामा बिरामी भएपछि काठमाडौँको शिक्षण अस्पताल ल्याउँदा ल्याउँदै मृत्यु भएको थियो। अब पालो हट रिपोर्टको हट न्यूज एक्सप्रेस। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमिस्टेकको चौथो शिखर सम्मेलनमा उठेको सदस्य राष्ट्रबीचको सैन्य अभ्यासको विषय अहिले विवादित बनेको छ। सैन्य अभ्यासको विवाद सतहमै देखिएपछि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले बिमिस्टेक राष्ट्रबीच कुनै प्रकारको सैन्य अभ्यास नभएको प्रस्तुति दिनु परेको छ। हट न्यूज एक्सप्रेस। बिमस्टेकको शिखर सम्मेलन उद्घाटन सत्रमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिमस्टेक बहुराष्ट्रिय स्थल सैन्य अभ्यास तथा त्यसअघि सदस्य राष्ट्रका स्थल सेनाका प्रमुखहरूको सम्मेलन भारतले आयोजना गर्न लागेको योजना सुनाएपछि बिमस्टेक सदस्य राष्ट्रबीचको सैन्य अभ्यासको विषयले नेपालभित्र विवाद सिर्जना गरेको छ। विवाद सिर्जना भएपछि सत्तापक्षले सैन्य अभ्यास सम्बन्धी कुनै सम्झौता नभएको भन्दै आएको छ भने प्रतिपक्षी नेपाली कङ्ग्रेसले बिमस्टेक सदस्य राष्ट्रबीचको सैन्य अभ्यास हुने भन्ने सहमतिप्रति विरोध जनाउँदै आएको छ। मोदीको भाषणसँगै राजनीतिक दलका नेतादेखि सुरक्षा विज्ञसम्मले बिमस्टेक सदस्य राष्ट्रबीच हुने भनिएको सैन्य अभ्यासबारे विवाद बनाएको हो। बिमस्टेक सम्मेलन सम्पन्न भएपछि मङ्गलबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि संयुक्त सैन्य अभ्यासको विषयमा सांसदहरूले जवाफमा प्रधानमन्त्री ओलीले बिमस्टेक राष्ट्रबीच सैन्य तालिम आदान प्रदान गर्ने सहमति भएको भन्दै कुनै प्रकारको सैन्य अभ्यास नभएको बताएका छन्। क्षेत्रीय सङ्गठनहरू प्रभावकारी हुन सकुन्, गतिशील हुन सकुन्, तिनले क्षेत्रीय समस्याहरूको समाधानमा साझा प्रयासहरू केन्द्रित गर्न सकुन्, एकअर्काबाट लिन सकिने लाभ एकअर्काले लिउन्। यस्तै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बिमस्टेक सम्मेलनका क्रममा आपसी सैन्य अभ्यास गर्ने भन्ने विशेष समावेश नभएको बताएका छन्। सम्मेलनले कुनै पनि संयन्त्रमा आपसी सैन्य अभ्यास गर्ने भन्ने विषय समावेश नै नभएको उनले स्पष्ट पारे। यता बिमस्टेक सदस्य राष्ट्रबीच संयुक्त सैन्य अभ्यास गरेर भारतले चीन र पाकिस्तानलाई एक्ल्याउन खोजेको भन्ने समेत टिप्पणी सुरु भएको छ। सदस्य राष्ट्रबीचको सैन्य अभ्यास सामान्य भएपछि भारतको आफ्नो स्वार्थ अनुरूपमा बिमस्टेक राष्ट्रबीच आफ्नो हैकम जमाउन गरेको चाल समेत हुन सक्ने विज्ञहरू बताउँछन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेकपाका सांसद एवं पूर्व गृह र रक्षा मन्त्री समेत रहेका भीम रावलले नेपालले त्यस्तो सैन्य अभ्यासमा सहभागी हुन नहुने बताएका छन्। भारतीय प्रधानमन्त्री मोदीले प्रधान सेनापति सहितको विशेष बैठक बस्ने र सैनिक अभ्यासको कुरा गरे पनि त्यस्तो काममा नेपाल सहभागी हुन नहुने बताए। प्रधान सेनापति सहितको विशेष बैठक र त्यसपछि सैनिक अभ्यासको कुरा हामीले सुन्यौँ। कुनै पनि किसिमले त्यस्तो खालको सैनिक अभ्यासमा नेपालले यस्तो क्षेत्रीय सहयोग सङ्गठन मार्फत प्रवेश गर्ने काम गर्यो भने त्यसबाट नेपालले दीर्घकालीन रूपमा रणनीतिक, राजनीतिक, कूटनीतिक दृष्टिकोणबाट ठुलो क्षति बेहोर्नु पर्ने स्थिति उत्पन्न हुन्छ। सांसद प्रेम सुवालले बिमस्टेक सदस्य मुलुकका सेनाको संयुक्त अभ्यास नेपालका लागि हितकारी नहुने बताएका छन्। मोदीले बिमस्टेक सम्मेलनमै संयुक्त सैन्य अभ्यासको योजना राखेपछि भारतले सार्कलाई पछाडि पारेर बिमस्टेकलाई अगाडि ल्याउनुप्रति आशंका समेत पैदा गरेको छ। सदस्य राष्ट्रबीच आर्थिक र प्राविधिक सहयोग आदान प्रदान गर्ने उद्देश्यका साथ बिमस्टेक निर्माण गरिए तापनि सार्कलाई कमजोर बनाउनका लागि जबरजस्ती सैनिक अभ्यासको अवधारणा ल्याउनाले बिमस्टेककै भविष्य जोखिममा पर्न सक्ने देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
नेपाल र चीन बीच 2016 परगामन तथा पारवाहन सम्झौता भएको थियो। सम्झौता कार्यान्वयनको पहिलो खुड्किलो प्रोटोकलमा भने गत जुलाईमै हस्ताक्षर गर्ने भनिए पनि अझै हुन सकेको छैन। यद्यपि द्विपक्षीयको छलफल भने सकारात्मक रूपमा अघि बढिरहेको छ, यसले सम्झौता कार्यान्वयनको तहसम्म पुग्छ भन्ने विश्वास लगाएको छ। Hot News Express। नेपाल र चीन बीच ट्रान्जिट पारवहन सम्झौताको प्रोटोकलमा गत जुलाईमा नै हस्ताक्षर हुने घोषणा भएको थियो, तर प्रोटोकल अझैसम्म पनि छलफलमा सीमित छ। यसै क्रममा दुई देशका प्रतिनिधि बीच 3 दिने छलफल काठमाडौँमा जारी छ। जारी बैठकबाट भने प्रोटोकल हस्ताक्षरको टुङ्गो लगाउने आशा गरिएको छ। बैठक सकारात्मक रूपमा अघि बढिरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। बैठकमा सामान आयात निर्यातका लागि आवश्यक विषयमा भएको छलफलमा दुवै पक्ष सकारात्मक रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नवराज ढकालले बताए। बन्दरगाह तथा सुक्खा बन्दरगाह लगायतका विषयमा चीन सकारात्मक रहेको उनको भनाइ छ। कुन पोर्टबाट लिएर आउने, कुन मार्गबाट लिएर आउने, कुन ड्राइपोर्टमा प्रयोग गर्ने भन्ने विषयहरू पनि तय हुनुपर्छ। त्यस्तै गरेर नेपालका गाडीहरू चाइनातर्फ कहाँसम्म पुग्ने, चाइनिज गाडीहरू नेपालको सिमानासम्म कहाँ आउने भन्ने खालका यी यावत कुराहरू चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो हामीले यो मिटिङ गरेका हौँ र यो मिटिङमा हामीले अहिले प्रस्ताव गरेको अलिकति अलि ओपन खुला हृदयले हामीले प्रस्ताव गरेका छौँ र चाइनिज साइडबाट पनि खुला हृदयले नै हामीलाई बन्दरगाहहरू प्रयोग गर्न दिने, सिपोर्टहरू ड्राइपोर्टहरू प्रयोग गर्न दिने गरी कुरा भइरहेको छ। नेपाल र चीनबीच सामान आयात निर्यातका लागि तातोपानी, रसुवागढी, केरुङ लगायत विभिन्न 6 नाका छन्। आर्थिक रूपमा कम भार प्रयोग गरी सहज र सजिलो रूट प्रयोग गर्ने नेपालको योजना छ। चीनतर्फबाट सबै नाकाहरूको पूर्वाधार राम्रो भए पनि नेपालतर्फका अधिकांश नाकाहरूमा भूकम्पका कारण पूर्वाधारको अवस्था दयनीय छ। सरकारले यसलाई पनि ध्यानमा राखी कतिपय स्थानमा काम सुरु गरिसकेको र केही महत्त्वपूर्ण ठाउँहरूमा भने आफै वा छिमेकी मुलुकहरूलाई अनुरोध गरेर भए पनि पूर्वाधार निर्माणमा विशेष जोड दिने प्रवक्ता ढकालले बताए। हाम्रो प्र्याक्टिस चाहिँ नि कुन बाटो हिँड्ने भन्ने पनि हो कि हामी अलिक बढी त्यसमा नि फोकस गर्छौँ, तर उहाँहरूले भन्नु जुन सहिलो हुन्छ त्यसबाट हिँड्नुहोस् न, तपाईँ किन डिफाइन गरिरहनु पऱ्यो भन्ने कुरा पनि आएछ छलफलको क्रममा। अब छलफल भइरहेको भएर मैले ठ्याक्कै यो के भयो भन्ने कुरो त भएन, तर हामी सकारात्मक दिशामा छौँ र हाम्रो लागि यो प्रोटोकल फाइनल भइसकेपछि ढोका खुल्ने कुरा हो। ट्रान्जिटको सन्दर्भमा हामीले सबै 6 बाटोबाट नै ट्रान्जिट सुविधा लिने गरी कुरा अगाडि बढाएका हौँ र ती क्षेत्रमा हामीले आफ्ना पूर्वाधारहरू विकास गर्नुपर्नेछ। त्यसको दुईवटा मोडालिटी हुन्छ, एउटा चाहिँ हामी आफैले पूर्वाधार विकास गर्ने, अर्को चाहिँ नि मित्र राष्ट्रहरूलाई अनुरोध पनि गर्ने। चाइनाको तर्फको कुरा गर्दा हामीले रसुवागढीमा भएको, टिमुरेमा भएको आइसिडी र तातोपानीमा भएको आइसिडी विकास गर्नको लागि उहाँहरूलाई अनुरोध गरिसकेका छौँ। यता यो हिल्सातिरको सडक विस्तारको हाम्रो काम हामीले सुरु गरिसकेका छौँ। प्रोटोकल सम्झौता सफल भए भारत केन्द्रित नेपालको व्यापार आयात निर्यातमा समेत सहजता हुने सरकारको आशा छ। चाइनाको बाटो हुँदै तेस्रो मुलुकबाट सामानहरू आउन थालेपछि एउटा कुरो त सामानको ढुवानीमा कम खर्च भएको छ र अर्को हाम्रो चाहिँ नि एकातिर मात्रै रहेको निर्भरता पनि कम हुन्छ नि त। यो हाम्रो अधिकारको विषय पनि हो, उहाँहरूले त्यसलाई पोजिटिभली लिनुभएको छ, धेरै फाइदा हुने पनि। बाटो नभए मान्छेलाई बाटो पाइयो, अब त्यही हो, एउटा घरको विचार गरौँ न होइन। हामीसँग चाहिँ नि समुद्रसँगको पहुँच बढ्यो भने हामीलाई इकोनोमिकल्ली ट्रान्जिटको हिसाबले यी विषयमा त फाइदा हुने नै भयो। उपलब्ध हुने मोस्ट इफिसियन्ट रुटहरूमा प्रयोग गर्नको लागि हामीले प्रस्ताव गरेका छौँ। जुन सहिलो पर्छ, जुन छोटो पर्छ, जुन इकोनोमी हुन्छ त्यो रुट प्रस्ताव गर्ने गरी त्यो बाटो के बाटो पनि हामीले डिफाइन गर्नुपर्ने हुन्छ, त्यो हामीले प्रस्ताव गरेका छौँ। त्यो बाटो चाहिँ लामो नै हुन्छ, विभिन्न रुटहरू मार्फत हुन्छ। द्विपक्षीय सम्झौता कार्यान्वयनको महत्त्वपूर्ण आधार पत्र प्रोटोकल हो। यसलाई सहमति, सम्झौता र सन्धिको पूरक भाग पनि मानिन्छ, जुन एकपक्षीय रूपमा मात्र नभई बहुपक्षीय रूपमा अध्ययन अनुसन्धान गरिन्छ। यसअघि नेपाल र चीन बीच प्रोटोकलबारे बैठकमा बन्दरगाह र राजमार्गका केही प्राविधिक विषयमा सहमति जुट्न सकेको थिएन। तेस्रो बैठकबाट भने उक्त विषयका साथै सहमति हुन नसकेका विषयमा पनि सहमति हुने आशा गरिएको छ। नेपाल र चीन बीच ट्रान्जिट
ट्रान्जिट तथा पारवहन सम्झौताको प्रोटोकल हस्ताक्षर भए चीन हुँदै तेस्रो मुलुकसँग पनि नेपालका लागि व्यापारको बाटो खुल्नेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर निम्लेखी शेर्पा, काठमाडौँ। नेपालको दक्षिणी क्षेत्रतर्फ 1700 किलोमिटर खुला सीमा र अव्यवस्थित सुरक्षा प्रणालीको कारण दिन प्रतिदिन अपराधिक गतिविधि बढेको छ। बढ्दो सीमा वारपार अपराध दुवै देशका लागि निकै ठूलो टाउको दुखाइको विषय भएको छ। विगतमा दुवै देशका सुरक्षादेखि उच्च राजनैतिक तहसम्म अन्तर्सीमा अपराध नियन्त्रण गर्न छलफल र सहमति भए पनि अपराध भने खासै रोकिएको छैन। सीमा क्षेत्रमा नेपाली सुरक्षा स्थिति कमजोर हुँदा भारतीय दबाबबाट सीमा क्षेत्रका बासिन्दाले शास्ति खेप्नु परिरहेको छ। Hot News Express। नेपाल र भारत बीचको सम्बन्ध परम्परागतदेखि हो। नेपाल र भारत बीचको 1700 किलोमिटर भन्दा बढी खुल्ला सिमानाका कारण भारतीय नागरिक स्वतन्त्र रूपमा नेपाल आउने र नेपाली नागरिक भारत जाने परम्परा वर्षौँदेखि चल्दै आएको छ। पछिल्लो समय खुल्ला सिमानाका कारण अपराधिक घटनाहरू सीमा क्षेत्रमा दिन प्रतिदिन बढिरहेको छन्। सीमा क्षेत्रका समस्या समाधान गर्न दुवै देशका सरकारले कूटनीतिक टोली बनाए पनि त्यसको सुनवाई र त्यसप्रति सरकारको ध्यान जान नसक्दा सीमा क्षेत्रमा समस्या देखिएको हो। बुधबार राजधानीमा गरेका खुल्ला सीमा नियामनका अवसर र चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रममा विज्ञहरूले सीमा समस्या समाधान गर्न सरकारसँग माग गर्दै विभिन्न धारणा राखेका छन्। नेपालको सिमानाबाट भारत जाने र भारतबाट नेपाल आउनेको कुनै तथ्याङ्क छैन, जसको कारण नेपालमा दैनिक अपराधिक घटनाहरूमा वृद्धि भएको देखिन्छ। खुल्ला सिमानाका कारण केहीको दैनिक चले पनि अर्कोतर्फ हतियार, लागु औषध र मानव तस्करबाट करोडौँ कमाउने माफियाहरूको सोझै प्रवेश पाउने गरेको छ। दक्षिणी सिमाना क्षेत्रमा भारतसँग जोडिएका नाकाहरूबाट नक्कली भारतीय नोट, लागु औषध र मानव तस्करी बढेको हुँदा नेपाली सीमा खुल्ला मात्र नभई पूर्ण रूपमै खुल्ला भएको सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ छ। खुला सीमाका कारणले गर्दाखेरि क्रस बोर्डर टेररिजम बढेको छ, क्रस बोर्डर क्रिमिनल एक्टिभिटी बढेको छ। उपमाको निमित्त भारतमा खुन खतरा गर्छन्, नेपालमा अन्तर्राष्ट्रिय सिमाना पार गरेर नेपालमा सुख पर्छन्, फत्से खतम भयो। विध्वंसकारीहरू नेपालमा योजना बनाउँछन्, भारतमा गएर चाहिँ बम पड्काउँछन्। नेपाली चेलीबेटी बम्बईको ब्रोथेलमा मात्रै लगिएको छैन, अहिले हेर्नुहोस् भारत भएर इराक, इरानतिर, अर्जेन्टिनातिर पनि नेपाली युवतीहरूलाई अवैध तरिकाले लगिराख्यो। किन? खुला सीमा भयो, भारत जाने भन्यो भारत, भारतबाट अनेक ठाउँमा जाने पनि गरिराखेका छ। अपराधिक क्रियाकलाप खुल्ला सिमानाका कारणले मात्र नभएको काठमाडौँ विश्वविद्यालयका उद्धव प्याकुरेलको भनाइ छ। अमेरिका जस्तो देशमा पनि अपराधिक गतिविधि हुने भएकाले खुल्ला सिमाना हुँदा अपराधिक गतिविधि हुने र बन्द हुँदा अपराधिक क्रियाकलाप नहुने भन्ने कुरा गलत रहेको प्याकुरेलको बुझाइ छ। एउटा ब्लेम लाउनु चाहिँ मजा लाग्छ, आफ्नो कुरा रियलाइज नगर्ने सट्टै एउटा कुरालाई ब्लेम लाइदिने। अहिले अगाडिसम्म हामी सबै कुराको ब्लेम चाहिँ राजशाहीलाई लाउँथ्यौँ, अब अहिले केलाई लाउने भन्नेमा हामीलाई ऊ परिरहेछ, कहिलेकाहीँ पात्र खोज्छौँ हामी ब्लेमको लागि। र नेपालको अहिलेको अवस्थालाई धेरै यो आर्थिक, सामाजिक, राजनीतिक परिवर्तनका सन्दर्भमा चाहिँ एउटा ब्लेमको पात्र चाहिँ हाम्रो ओपन बोर्डर पनि भएको छ, जुन मैले अहिले भनिसकेँ खासमा ओपन छैन। सामान आवत जावतमा त्यो ओपन हुँदै होइन, किन भन्दा त्यहाँ धेरै रेस्ट्रिक्सनहरू छन् र व्यक्तिको आवत जावतमा नि ठाउँ अनुसारको उहरू छन्। तैपनि त्यसलाई हामीले ओपन बोर्डर, नेपाल गरिब हुनुमा ओपन बोर्डर, नेपाल अहिलेको अवस्थामा आउनुमा ओपन बोर्डर, यो सबैमा ओपन बोर्डर भनिराखेका छ। केही समय पहिले नेपालबाट भारतीय हवाईजहाज अपहरण हुँदा भारतले नेपालको कमजोर सुरक्षा प्रणालीप्रति लज्जास्पद आरोप लगाएको परराष्ट्र मामिला अध्ययन केन्द्रका उपकार्यकारी निर्देशक डाक्टर इन्द्रकुमारी अधिकारीको भनाइ छ। उनले अरूको देशले गर्दा अपराधिक गतिविधि बढेको भन्दै दोष दिनुभन्दा आफ्नो देशको सुरक्षालाई मजबुत बनाउँदै सीमालाई नियमित र व्यवस्थित गर्दै नयाँ प्रविधिको विकास गर्नुपर्नेतिर सबैको ध्यान जान जरुरी रहेको बताइन्। हामीले बर्डर कसको लागि, बर्डरको बारेमा छलफल गर्दैछौँ, के साधारणभन्दा साधारण पब्लिकको लागि छलफल गर्दैछौँ अथवा बर्डरिङ इलाकाका मान्छेहरूको इन्ट्रेस्टको बारेमा हामीलाई चासो नै छैन, सरकार नै छैन, काठमाडौँमा बस्ने काठमाडौँ सेन्ट्रिक मान्छेको मात्रै कुरा गरिरहेछौँ अथवा पावरमा, पावर अथवा शक्तिमा पहुँच भएका
अलिकति एलिट वर्गहरु जो सहजै आफ्नो पासपोर्ट बनाउने देखि लिएर आफ्नो विदेश यात्रा तय गर्न सक्छन् तिनीहरुको लागि मात्रै कुरा गरिरहेका छौं। यसमा पनि हामीले सायद छलफल बढी गर्नुपर्छ होला। विज्ञान र प्रविधिको युगमा अपराधमा संलग्न भएकाहरूले विभिन्न प्रविधि अपनाइरहेको अवस्थामा सीमा सुरक्षाको निम्ति आवश्यक प्रविधिको विकासमा ध्यान केन्द्रित गरी सीमा नियमनका लागि दुवै देशले राजनीतिक कूटनीतिक पक्षबाट लाग्नु जरुरी छ। सम्बन्धित निकायले सीमा नियमन र सीमा अपराधबारे सजग नबने देश अपराधिक गतिविधिको अखडा नबन्ला भन्न सकिँदैन। क्यामेरा पर्सन रजित तक्कुका साथ एबिसी रिपोर्टर अर्पित राई काठमाडौँ। नेपालमा प्रत्येक वर्ष भदौ 20 गते मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस मनाउँदै आइएको छ। तत्कालीन व्यवस्थापिका संसदबाट 2063 भदौ 20 गते अनुमोदन पश्चात 2064 जेठ 11 गतेको मन्त्री परिषदको निर्णय अनुसार दिवस मनाउन सुरुवात गरिएको हो। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 12 राष्ट्रिय दिवस मनाइरहँदा बेचबिखनको समस्या झन विकराल बन्दै गएको छ। मानव बेचबिखनको समस्याले अहिले विश्वमा विकराल रूप लिएको छ। मानव ओसार पसारको कार्य हात हतियार र लागु औषधिको कारोबार सरह अन्तर्देशीय संगठित अपराधको रूपमा फैलदैछ। अन्तर्राष्ट्रिय श्रम संगठनको तथ्याङ्क अनुसार 2.9 करोड मानिस दासत्वको रूपमा रहेका छन्। यसमध्ये 95 लाख पुरुष र बालबालिका छन् भने 1.54 करोड 18 वर्ष माथिका महिला रहेको तथ्याङ्क छ। नेपालमा पनि यस समस्याले जरो गाडेको छ। मुख्यत वैदेशिक रोजगारीमा जाने र दुर्गमका जिल्लाहरूबाट काठमाडौँमा श्रमका लागि आउनेहरू यसबाट बढी प्रभावित बनेका छन्। युवामा पैसा कमाउने तीव्र इच्छा रहेको र त्यसका लागि सजिलो उपाय खोज्ने क्रममा बेचबिखनमा पर्ने गरेको महिला अधिकार कर्मी रेणुराज भण्डारीको भनाइ छ। यसमा के हो भने कामको खोजी मान्छेलाई छ, बाहिर जाने चाहना मान्छेलाई छ, स्वतन्त्र हुने चाहना छ, तर त्यो कुरालाई मतलब सहज किसिमले प्राप्त गर्ने वातावरण छैन। त्यो नहुँदाखेरि त्यो मान्छेको आकाङ्क्षालाई प्रयोग गरेर पैसा कमाउने समूहहरू चाहिँ बलियो छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ ट्राफिकिङ बढिरहेको छ। नेपाल सरकारले मानव बेचबिखन नियन्त्रणका लागि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065, वैदेशिक रोजगार सम्बन्धी ऐन 2064, घरेलु हिंसा कसुर र सजाय ऐन 2066 र नियमावली 2067, महिला तथा बालबालिकाको बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय कार्ययोजना 2068, कार्यान्वयन योजना 2071, पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2068 लगायत विभिन्न नीतिगत एवं कानुनी प्रावधान गरेको छ। मानव अधिकार सुनिश्चित गर्नकै निम्ति सरकार एवं गैर सरकारी संघ संस्था पनि लागि परेका छन्। तर यस समस्याको न्यूनीकरणमा खासै प्रभाव परेको देख्न सकिँदैन। आज पनि यौन कार्यका लागि होस् या श्रम शोषणका लागि विभिन्न उद्योग, कल कारखाना, होटल, रेस्टुरेन्टमा यसका प्रशस्त उदाहरणहरू देख्न सकिने महिला अधिकार कर्मी सृजना दाहालको भनाइ छ। मानव बेचबिखन हुने जिल्ला भनेको जुन चाहिँ दुर्गम ठाउँमा रहेको जिल्लाहरूबाट चाहिँ मानव बेचबिखन भइरहेको पाइन्छ। विशेष गरी सिन्धुपाल्चोक, नुवाकोट, मकवानपुर, त्यसै गरी चाहिँ धादिङ र यो गाउँ दुर्गम जिल्लाहरूबाट चाहिँ बेचबिखन हुने क्रममा चाहिँ जति पनि सरकारी सङ्घ संस्था सरकारले यति धेरै कार्यक्रमहरू गरेको छ मानव बेचबिखन विरुद्धको, यो अभियानहरूमा चाहिँ गाउँमुखी अभियानहरू चाहिँ अझै जति हुनुपर्ने हो, सचेतनामूलक कार्यक्रमहरूमा चाहिँ अझै बढी जोड दिनुपर्ने। नेपालमा मानव बेचबिखन र ओसार पसार नियन्त्रणका लागि कानुनको अभाव नभए पनि कार्यान्वयन भने फितलो रहेको दहालको तर्क छ। जति पनि नीति बने पनि स्ट्रङली कार्यान्वयन नहुँदाखेरि चाहिँ झन्झन यो फितलो भइरहेको छ र यति धेरै रूपमा मानव बेचबिखन भने त्यसको उजुरी प्रक्रियाहरू चाहिँ एकदमै कम मात्रै पाइन्छ उजुरी, त्यसको सुनवाईको कुराहरू अनि एकदमै त्यो लेन्दी हाम्रो कानुनी चाहिँ अब कार्यान्वयनको पक्षमा पनि एकदमै लामो समयसम्म रहिरहने फास्ट ट्र्याक चाहिँ जो पीडित उसलाई चाहिँ न्याय दिने पनि हाम्रो राज्यको चाहिँ निकायहरू अलिक कमजोर भएको कारणले गर्दा चाहिँ यसलाई अझै स्ट्रङली कार्यान्वयन गर्नुपर्छ। विश्वव्यापी रूपमा मौलाउँदै गएको मानव बेचबिखनको समस्या न्यूनीकरण गर्न सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। अन्यथा नियम बन्ने र कार्यान्वयन नहुने अहिलेको अवस्थाले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस मनाउनुको औचित्य माथि नै प्रश्न उठ्न सक्ने देखिन्छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबिसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। Hot News Express।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार। Thank you.